कुनै पनि बालबालिका स्क्रिन भनेको हामीले मोबाइल टिभी ल्यापटप आइप्याड ग्याजेट्स मा चाहिँ उहाँहरूले समय बिताउने र त्यो समय बिताउँदा चाहिँ अरु जुन क्रियाकलाप एक्टिभिटीजहरु आउटडोर एक्टिभिटीजहरु नगर्ने हैन त्यसलाई चाहिँ हामीले स्क्रिन टाइम भनेर हामीले बुझ्न सक्छौ विश्व स्वास्थ्य संगठन र अमेरिकन साइकियाट्रिक एसोसिएसन र अमेरिकन पेडियाट्रिक एसोसिएसनले पनि गाइडलाइन्सहरु निकालेको छ यसमा जसमा चाहिँ उहाँहरूले चाहिँ 6 वर्ष भन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ एकदम सकेसम्म लिमिट गर्ने स्क्रिन टाइम भनेर भनेको छ र 2 वर्ष भन्दा मुनि चाहिँ देखाउँदै नदेखाउने जीरो स्क्रिन टाइम भनेर भन्छौ र 2 वर्ष देखि 4 वर्षकोमा आधा घण्टा देखि 1 घण्टा सम्म सीमित गर्न सकिन्छ र त्यो अवधिमा पनि 5 वर्ष 3 वर्ष देखि 5 वर्षको बालबालिकाहरुमा स्क्रिन देखाउँदा चाहिँ आधा घण्टा देखि 1 घण्टा देखाउँदा चाहिँ कम्तीमा एक जना अभिभावक या दुई जना अभिभावक बसेर त्यो मोबाइल या टिभीमा जे कुराहरु त्यहाँ भइरहेको छ त्यसलाई डिस्क्राइब गर्ने त्यसलाई बुझाउन प्रयास गर्ने कथाको रूपमा हामीले कमेन्ट भन्छौ को भ्युइङ भन्छ त्यो गर्दा चाहिँ धेरै नकारात्मक असर हुँदैन भनेर बुझ्न सक्छौ तर 6 वर्ष भन्दा मुनिका बालबालिकाहरुमा अत्याधिक स्क्रिन भयो 3 घण्टा 4 घण्टा 5 घण्टा भयो भने चाहिँ उहाँहरुको बौद्धिक विकास सामाजिक विकास बोली र भाषाको विकास यो तीनटै पाटोमा चाहिँ यसले धेरै नराम्रो असर गर्न सक्दछ है र अब स्कूल जाने विद्यार्थी या स्कूल जाने उमेरको बालबालिकाहरुमा ठ्याक्कै यति घण्टा नै मात्र देखाउने भन्ने त हुँदैन तर देखाउन पर्दा चाहिँ लिमिट गरेर अभिभावकलाई पनि बच्चाले चाहिँ के हेरिराछ कुन बेला हेरिराछ कस्तो गेम खेलिराछ भनेर एकदमै स्ट्रिक्ट सुपरभिजन एन्ड मोनिटरिङ भन्छ हामीले निगरानीमा राखेर चाहिँ उहाँहरूलाई त्यो मोबाइल टिभी ग्याजेट्सहरुको अनुमति दिनुपर्ने हुन्छ र अब 12 देखि 18 वर्षको समूहमा त उहाँहरूलाई त कहिलेकाहीँ हामी भन्दा धेरै यसको बारेमा ज्ञान हुन्छ मोबाइल टिभीमा के हुन्छ कस्तो कस्तो एप डाउनलोड गर्न मिल्छ कस्तो कस्तो गेम हुन्छ र यसमा हामीले नकारात्मक कुरा मात्रै होइन धेरै सकारात्मक कुराहरू पनि हामीले यसमा पाउन सक्छौँ बालबालिकाहरूले सिक्छ एजुकेसनल मटेरियल्सहरू भयो क्रिएटिभिटीको कुराहरू आउँछ सो त्यो हुँदा चाहिँ यो उमेरमा चाहिँ पनि अघि मैले भने चाहिँ अलिकति सुपरभिजन मोनिटरिङ गरेर नै उहाँहरूले चलाउन दिन सक्छौँ हामीले तर यदि कुनै बालबालिका चाहिँ अत्याधिक नै यसमा डुब्यो यसमा मात्रै समय बिताउन थाल्यो त्यसले गर्दा स्कुल पनि गएन खानपिनमा पनि उसले मतलब गर्न थालेन भने चाहिँ यो चाहिँ समस्या भयो कि भनेर हामीले बुझ्नुपर्छ अब 6 वर्षभन्दा मुनिका बालबालिकाहरूमा खास उहाँहरूलाई चाहिँ अलि सृजनात्मक कुराहरूले चाहिँ उहाँहरूलाई उहाँहरूको उहाँहरू रमाउनुहुन्छ यसमा होइन सो खानाहरू खुवाउँदाखेरि चाहिँ उहाँहरूसँग कुरा गरेर कथा भनेर या कौसीमा लगेर होइन नेचरमा एक्सपोज गरेर चाहिँ उहाँहरूलाई त्यसरी खाना खुवाउन सकिन्छ र जुन मोबाइलबाट नै बच्चाहरू अलिकति मग्न हुन्छ र पेरेन्ट्सहरूलाई पनि कस्तो हुन्छ भने मोबाइलबाट हेरेर खाना गम गम खाइरहेछ अब राम्ररी खान्छ तर बच्चाहरूलाई त्यो खाने क्रममा उहाँहरूको ध्यान चाहिँ खानाभन्दा पनि मोबाइलमा के भइरहेछ भनेर हुन्छ सो खाने क्रममा त्यो स्वाद त्यो खानाको टेक्स्चर त्यो खानाको कलर त्योसँग उहाँहरू खासै एक्सपोज भएको हुन्न सो त्यो हुँदा चाहिँ हामीले माइन्डफुल खाने भन्छौँ बच्चाहरूमा पनि यो गऱ्यो भने चाहिँ उहाँहरूको मानसिक स्वास्थ्यमा चाहिँ धेरै राम्रो प्रभाव पर्न जान्दछ र यो उमेरमा चाहिँ मैले अघि भनिहालेँ कथा किताबहरू होइन यिनीहरू चाहिँ सँगसँगै उहाँहरूलाई पढाउँदै खुवाउने र क्रियाकलापको कुरा गर्नुपर्दा चाहिँ 6 वर्षभन्दा मुनिका उमेरमा चाहिँ उहाँहरूले जसरी कुनै पनि एउटा एक्टिभिटी सुरु गर्नुहुन्छ उदाहरणको लागि बच्चाले नचाहिने एउटा न्युजपेपर या पेपर च्यात्न थाल्यो होइन अभिभावकको जेनरल टेन्डेन्सी के हुन्छ भने रोकिदिन्छ होइन नगर फोहोर हुन्छ सफा गर्नुपर्छ किन यस्तो गरायो भनेर इन्टरप्ट गरिदिन्छ तर त्यो उमेरमा चाहिँ उहाँहरूले जुन एक्टिभिटी या क्रियाकलापबाट क्रियाकलाप गर्नुहुन्छ त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ हामीले अलाउ द चाइल्ड टु टेक द लिड भन्छौँ त्यो गऱ्यो भने चाहिँ के हुन्छ बच्चाले अब किताब या किताब त नभए यो पेपरहरू च्यात्न थाल्यो भने अभिभावक पनि सँगै बसेर त्यहाँ पेपर या न्युजपेपर च्यात्यो भने त्यो एउटा गेम या एक्टिभिटी जस्तो हुन्छ र बच्चालाई के महसुस हुन्छ नि ए मेरो मम्मी या बाबा त म त्यहीमा इन्ट्रेस्ट देखाइरहेछ भने अनि त्यो गेम सुरु भएपछि बिस्तारी चाहिँ आमा बुवालाई अर्को गेम केमा खेलाउनु मन छ त्यसमा ग्रेजुअली ट्रान्जिसन गर्नु मिल्छ त्यसपछि मानौँ अब गाडी छ भने गाडीसँग खेल्न लगाउने या ब्लक्सहरूसँग खेल्न लगाउने सो त्यसरी चाहिँ उहाँहरूको एक्टिभिटी हामीले मोनिटर गरेर उहाँहरूसँग खेल्न
सक्छौँ भनेर बुझ्न सक्छौँ.